संसदका 7 दल सहित केही स्वतन्त्र सांसदको समर्थनमा प्रधानमन्त्री बनेका दाहाललाई गठबन्धन जोगाउन सकस राष्ट्रपालाई सरकारमा फिर्ता ल्याउनका लागि पहल भइरहेको सरकारका प्रवक्ता शर्माको भनाइ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले लगाएका लालछनाप्रति कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष तथा प्रबन्ध निर्देशक कैलाश सिरोयाद्वारा खेद प्रकट समग्र नेपाली मिडियामाथि सुनियोजित प्रहार गरेको भनाइ। नेपाल क्रिकेट संघ क्यानले अर्ली इलेक्सनको निर्णय गरेसँगै चौतर्फी चासो प्रशासनिक र व्यवस्थापकीय कमजोरीलाई ढाकछोप गर्न निर्वाचनको बाटो रोजेको सरकारवालाको भनाइ। टर्की र सिरियाको सीमा क्षेत्रमा गएको भूकम्पका कारण मृत्यु हुनेको संख्या 5,000 नाग्यो, 15,000 बढी मानिस घाइते। र नेपाल बङ्गलादेशमा जारी साफ अन्डर 20 वुमन च्याम्पियनसिप फुटबलको फाइनलमा प्रवेश, भारत 3-1 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म सन्तोष। समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रपतिमा राष्ट्रिय सहमति खोज्नु र गृह मन्त्रालय नपाएको आवेगमा राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिनुले गठबन्धनको भविष्यमाथि प्रश्न उब्जिएको छ। पूर्व सहमति अनुसार राष्ट्रपति पाउनुपर्ने भन्दै एमाले दिएको दबावलाई माओवादीले स्वीकार गर्न नसक्दा सत्तारूढ प्रमुख दल एमाले चिडिएको छ। प्रधानमन्त्री दाहालले सरकार बाहिर रहेका दलहरूलाई सरकारमा सहभागी गराउन तयारी गरिरहेका बेला जसपा सहितका दलहरूले असन्तुष्टि जनाएका छन्। एक रिपोर्ट। उहाँहरूले सरकार छोड्नुभयो, उहाँहरूको आफ्नो पार्टीको स्वतन्त्रताको कुरा भयो, त्यस विषयमा पनि फेरि थप छलफल। राष्ट्रपतिमा राष्ट्रिय सहमतिको खोजी गरिरहँदा प्रधानमन्त्री पुष्पकमल दाहाल सत्तारूढ गठबन्धन भित्रै चर्को दबावमा परेका छन्। राष्ट्रपतिको निर्वाचन नजिकै गर्दा प्रधानमन्त्री दाहाललाई सत्ता साझेदार दल नेकपा एमाले सरकार बनाउँदाको सहमति सम्झाइरहेको छ। मुख्य गरी नागरिकता विवादका कारण पदच्युत भएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्ना पार्टीका सबै मन्त्री फिर्ता बोलाएपछि प्रधानमन्त्री दाहाल थप दबावमा परेका हुन्। राष्ट्रपति निर्वाचनको संघारमा सत्तारूढ संसदको चौथो दल नै सरकारबाट बाहिरिँदा दाहाल नेतृत्व सरकार दबावमा परेको प्रश्न देखिएको छ। माओवादी केन्द्रकी नेता अञ्जना विसुङके संवैधानिक विषयलाई राजनीतिक मुद्दा बनाएर आफ्नो पार्टीको नेतृत्वको सरकारलाई दबावमा पार्न खोजेको तर्क गर्छिन्। उनी सरकार बनाउँदा भएका सहमतिका नाममा प्रधानमन्त्रीलाई दबाव दिन नमिल्ने बताउँछिन्। प्रधानमन्त्री तिमीलाई बनाइदिए, त्यस कारणले गर्दाखेरि चाहिँ मैले जसरी पनि पेल्नु पर्छ र प्रधानमन्त्रीलाई चाहिँ प्रधानमन्त्रीकै हैसियत नै नदिकन चाहिँ प्रेसरमा राख्नुपर्छ भनेर चाहिँ फेरि सरकार चलाउन त सकिँदैन नि त। त्यसैले गर्दाखेरि चाहिँ राष्ट्रिय सहमति अनुरूप नै उहाँलाई प्रधानमन्त्री दिएको हो भन्ने मलाई लाग्छ। त्यो हिसाबले चाहिँ व्यवस्थित ढङ्गले नै हामीले अब जुन समीकरण अहिले छ त्यो समीकरणलाई नै व्यवस्थित गराएर जाने भन्ने उहाँको चाहिँ नियत पनि हो, उहाँको चाहिँ नि व्यवहार पनि हो। गलत ढङ्गले शक्ति ल्याउँ भन्दाखेरि चाहिँ फेरि त्यो टिक्छ भन्ने लाग्दैन मलाई। एमाले अध्यक्ष केपी शर्मा ओलीले लामिछानेलाई सरकारमा ल्याउन प्रधानमन्त्रीलाई दबाव दिँदा सत्तारूढ गठबन्धनमा केही तिक्तता नदेखिएको होइन, जसकारण अध्यक्ष ओलीको नेतृत्वमा रहेको उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक बस्न सकिरहेको छैन। एमाले सरकार बनाउन भएका सहमतिलाई पुनः पालना गर्नुपर्ने माग राख्दा प्रधानमन्त्री दाहालले त्यसलाई दबावको रूपमा लिन नहुने तर्क गर्दै आएको छ। सो पार्टीका नेता शेरबहादुर तामाङ भन्छन्, सरकार गठन गर्दाखेरिको जुन खालको समझदारीहरू हो त्यो समझदारी अनुसारै अगाडि बढ्नुपर्छ, त्यसकै लिड गर्छ एमाले। त्यसैले यस्ता कुरामा धेरै बहस नगरिकन, धमिलो वातावरण नबनाइकन प्रष्ट ढङ्गले अगाडि बढ्न हामीले भनेका पनि छौँ। पार्टी अध्यक्षले पनि त्यही कुरा गर्नु भएको हो, यसलाई दबावको रूपमा लिनु हुँदैन। यता सरकारलाई समर्थन गरेका साना दलमा पछिल्लो समय नेतृत्वको रवैयामा असन्तुष्टि देखिएको छ। सरकारलाई समर्थन दिए पनि मन्त्री परिषदमा जान आनाकानी गर्दै आएको जनता समाजवादी पार्टी जसपाले राष्ट्रपति उपराष्ट्रपति निर्वाचनका विषयमा पार्टीसँग कुनै छलफल नभएको भन्दै गठबन्धनमा आफूखुसी निर्णय हुने क्रम बढेको दावी गर्छ, जसले गठबन्धनमा समस्या आउने सो पार्टीको धारणा छ। जसपा प्रवक्ता मनिष सुमनले भने, प्रधानमन्त्रीजीलाई पनि छलफल गर्न आवश्यक छैन। मन्त्री परिषद विस्तार भयो नि, त्यसपछि कुनै प्रकारको छलफल भएको छैन। यो सत्ता गठबन्धनको सबभन्दा ठुलो नेता केपी ओलीजीको हो। उहाँहरू 2 जना मात्र सल्लाह गर्नुभयो, मन्त्री परिषद विस्तार गर्नुभयो। 2 जना मात्र सल्लाह गर्नुभयो, सुनेको राष्ट्रपति पद र उपराष्ट्रपति पद पनि बाँडफाँड गर्नुभयो। हामीलाई यो बारेमा केही थाहा छैन। हामीलाई सरकारमा लिनु छ भने सरकारमा सामेल त छँदैछौँ, मन्त्री परिषदमा लिनु छ भने थप छलफल गर्नुपर्छ भन्ने मान्यता छ। त्यो थप छलफल भएको छैन। गत पुस 26 गते प्रधानमन्त्री दाहालले कांग्रेस सहित 10 दलको समर्थनमा विश्वासको मत पाए। कांग्रेसले लोकतन्त्र र संविधानको रक्षा गर्दै
जनतालाई प्रधानमन्त्रीलाई विश्वासको मत दिएको बताइरहँदा दाहालले अहिले राष्ट्रपति निर्वाचनमा राष्ट्रिय सहमतिको विषय अघि बढाइरहेका छन्। सत्तारूढ गठबन्धनभित्रको सीके राउत नेतृत्वको जनमत पार्टी पनि राष्ट्रपतिमा राष्ट्रिय सहमति आवश्यक रहेको बताइरहेको छ। तर त्यसका लागि प्रमुख दल नै जिम्मेवार नभएको तर्क गर्दै सो पार्टीका प्रवक्ता चन्दन सिंहले भने, राष्ट्रिय सहमतिको वातावरण बन्छ भने अति उत्तम हो नि त। त्यो त कसले चाहदैन, त सबैले चाहन्छ। तर के छ भने बीचमा चाहिँ कुनै किसिमको एउटा व्यवधान राखेर काम गर्यो भने त्यो कुनै अर्थ हुँदैन के। ठुलो दलले यसमा चाहिँ पहल गर्नुपर्ने हो। संघीय संसदको ठूलो दल नेपाली कांग्रेस राष्ट्रपति आफ्नो पक्षमा पार्ने दाउमा रहँदा सत्तारूढ एमाले अहिले प्रधानमन्त्रीलाई सरकार निर्माणमा भएको सहमति सम्झाइरहेको छ। सभामुख आफ्नो पोल्टामा पारेको एमाले राष्ट्रपति पनि आफ्नै पार्टीले लिनेमा ढुक्क छ। तर राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिँदै गर्दा कतै राजनीतिले कोल्टे फेर्ने त होइन भन्ने एमाले भित्र संशय बढ्न थालेको छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। यता संचार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता रेखा शर्माले राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई सरकारमा फिर्ता ल्याउनका लागि पहल भइरहेको बताउनु भएको छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता शर्माले प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको गठबन्धन जोगाउन रासपालाई सरकारमा फिर्ता ल्याउन प्रयत्नशील रहेको बताउनु भयो। उहाँहरूले सरकार छोड्नुभयो, उहाँहरूको आफ्नो पार्टीको स्वतन्त्रताको कुरा भयो। त्यस विषयमा पनि फेरि थप छलफल गर्ने। त्यसमा अब एउटा हाम्रो गठबन्धन पनि छ हैन, सरकार सञ्चालन संयन्त्र पनि छ। त्यहाँभित्र छलफल गरेर त्यो राजनीतिक विषय भएको हुनाले राजनीतिक ढङ्गले नै हल गर्नुपर्छ। प्रधानमन्त्रीले बाहिरै साझुन पनि बोल्नु भएको छ। त्यही कुरा नै अभिव्यक्त गर्ने कुरा हो कि हामी यो गठबन्धनलाई बचाउनको निम्ति र उहाँहरूलाई पनि फेरि त्यो ढङ्गले सरकारमा सहभागी गराउनको निम्ति पनि हामी प्रयत्नशील छौँ भनेर बोल्नु भएको छ। त्यसैका निम्ति पहल प्रयत्न भइ पनि रहेको छ र उहाँहरूले सरकारको समर्थनै फिर्ता नलिसकेका भएर सरकार सङ्कटमा पर्यो भन्ने कुरा चाहिँ त्यस्तो समस्याको छैन। मन्त्री परिषदको हिजो बसेको बैठकले सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रबन्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक संसदमा पेश गर्ने निर्णय गरेको छ। त्यस्तै पेट्रोलियम अन्वेषणका लागि दैलेखको भैरवी गाउँपालिका वडा नम्बर 1 जलजलीमा रहेको 45 रोपनी जग्गा प्राप्त गर्न स्वीकृति दिने निर्णय पनि गरेको छ। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष तथा प्रबन्ध निर्देशक कैलाश सिरोहियाले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले लगाएका लालछनाप्रति खेद प्रकट गर्दै त्यसलाई पुष्टि गर्न चुनौती दिनुभएको छ। अध्यक्ष सिरोहियाले आज विज्ञप्ति जारी गर्दै लामिछानेले लगाएका लालछनाको 5 बुँदामा जवाफ दिनुभएको हो। नेपालको नागरिकता बिना सांसद र मन्त्री भएको सर्वोच्च अदालतबाट ठहर भई पद गुमाउनु परेको, गैर सांसदका रूपमा पुनः गृहमन्त्री बन्न नपाएको जोगमा तथा दोहोरो पासपोर्ट सम्बन्धी प्रहरी अनुसन्धानलाई प्रभावित पार्न लामिछानेले समग्र नेपाली मिडियामाथि सुनियोजित प्रहार गरेको सिरोहियाले विज्ञप्तिमा उल्लेख गर्नुभएको छ। लामिछानेले गत आइतबार पत्रकार सम्मेलन गरी उनको विषयमा कानुनी रूपमा स्थापित तथ्यका आधारमा समाचार लेख्ने मूलधारका मिडिया सञ्चालक र पत्रकारहरूको नामै किटान गरी लालछना लगाएका थिए। लामिछानेले आफ्ना गल्ती कमजोरी ढाकछोप गर्न वा त्यस सम्बन्धी समाचार आउन नदिन समग्र नेपाली मिडियाको प्रतिष्ठा र विश्वसनीयतामाथि सुनियोजित प्रहार गर्न खोजेको उहाँले उल्लेख गर्नुभएको छ। लामिछानेले नेपाली मिडियाको प्रतिष्ठा र विश्वसनीयतामाथि सुनियोजित प्रहार गर्न खोजेको भन्दै प्रेस र लोकतन्त्र पक्षधरलाई सह्य नहुने अध्यक्ष सिरोहियाद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। धम्कीका कारण अन्यथा भए त्यसको सबै जिम्मेवारी राष्ट्रिय स्वतन्त्र पार्टी र लामिछानेले दिनुपर्ने सिरोहियाले उल्लेख गर्नुभएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्गमा कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। नेपाली क्रिकेटको सर्वोच्च निकाय नेपाल क्रिकेट संघ क्यानले अर्ली इलेक्सनको निर्णय गरेको छ। पोखरामा गत साता सम्पन्न क्यान कार्य समिति बोर्ड बैठकले आगामी जेठ मसान्तसम्म केन्द्रीय निर्वाचन सम्पन्न गर्ने निर्णय गरेको हो। 2076 असोजमा निर्वाचन भएको क्यान कार्य समिति बोर्डको पदाधिकारी सकिनु 4 महिना अगावै निर्वाचन घोषणा गर्नुलाई पछिल्लो समय क्यानमा उत्पन्न विवाद समाधानका रूपमा हेरिएको छ। चतुरबहादुर चन्दले नेपाल क्रिकेट संघ क्यानको नेतृत्व सम्हालेको 4 वर्ष नपुग्दै केन्द्रीय निर्वाचनको घोषणा गरेका छन्। क्यानको विशेष साधारण सभा अर्को महिना कर्णाली प्रदेशको सुर्खेतमा हुने र आगामी जेठभित्र जिल्ला, प्रदेश र केन्द्रीय कार्य समितिको निर्वाचन सम्पन्न गर्ने निर्णय बोर्ड बैठकले गरेको थियो। अर्ली इलेक्सन किन गर्ने भन्ने बारे कार्य समिति बैठकले कुनै कारण खुलाएको छैन। पछिल्लो समय क्यानको कार्यशैलीमाथि थुप्रै प्रश्नहरू उब्जिएका छन्। यसलाई सल्टाउन क्यान
क्यानले अर्ली इलेक्सनको बाटो रोजेको हुन सक्ने राष्ट्रिय टोलीका पूर्व कप्तान पवन अग्रवाल बताउँछन्। सायद अहिले अलिकति प्रब्लमहरू आइरहेछ, क्यानमा धेरै प्रश्नहरू उब्जिएको छ र अर्ली इलेक्सन गराएर एउटा नयाँ नेतृत्व बनाएर क्लिनअप गर्न खोज्नु भएको कि जस्तो देखिन्छ। 2076 असोजमा निर्वाचित चन्द नेतृत्वको कार्य समिति 3.5 वर्ष आन्तरिक विवादमा रुमल्ली रह्यो। राष्ट्रिय टोलीको कप्तान नियुक्ति, खेलाड़ीको ग्रेड वर्गीकरण तथा मुख्य प्रशिक्षक नियुक्ति पनि यसैमा थपिए। यसबाहेक उनको कार्यावधिमा नेपाली क्रिकेटको खासै प्रगति भएको देखिएन। पूर्व क्रिकेटर तथा राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य लेख छेत्री भन्छन्, विधान अनुरूप एउटा संस्थाले आफ्नो जीवन्ततालाई निरन्तरता दिनका लागि इलेक्सन हुन्छ राम्रो हो। प्रशासनिक र व्यवस्थापकीय कमजोरीलाई ढाकछोप गर्नका लागि हुन सक्छ उहाँहरूले अर्ली इलेक्सन गर्नुभएको हो। यही व्यक्तिहरू घुम्नु आएर गरे भने अर्ली इलेक्सनले पनि केही समस्याको समाधान देखिन्न। मलाई लाग्दैन कि यो प्रकारको जुन समस्या बारम्बार आइरहेछ त्यो समाधान हुन्छ। चन्द यसअघि 2072 मंसिरमा पनि क्यानको अध्यक्षमा निर्वाचित भएका थिए। सो समय राष्ट्रिय खेलकुद परिषद राखेप र क्यान बीचको विवादका कारण चन्द नेतृत्वको कार्य समितिले काम गर्न पाएन। क्यान र राखेप बीचको विवाद अन्तर्राष्ट्रिय क्रिकेट महासंघ आईसीसी सम्म पुग्यो। राजनीतिक हस्तक्षेप र अदूरदर्शी खेल नेतृत्वका कारण नेपाली क्रिकेट पहिलो पटक विश्व सामु कलंकित बन्न पुग्यो। आईसीसीले 2073 वैशाख 13 मा क्यानमाथि प्रतिबन्ध लगायो। करिब 3.5 वर्षपछि आईसीसीले क्यानमाथिको निलम्बन फुकुवा गरेपछि 2076 मा फेरि चन्द क्यानको नेतृत्व सम्हाल्न आइपुगे। यसपटक क्यानभित्र उत्पन्न विवाद तथ्य, प्रमाण र सफाईका आधारमा क्रमशः समाधान हुँदै जाने र फ्रेश इलेक्सनबाट क्यानलाई अघि बढाउने अध्यक्ष चन्द बताउँछन्। विवादहरू चाहिँ आएको के विवादमा बस्नुभन्दा यस इलेक्सनको माध्यमबाट त्यो क्रिकेट जगतले जसलाई बनाउँछ, जसलाई पचाउँछ उहाँले त्यो टार्गेट चलाउनु हुन्छ भनेर हाम्रो 3 महिनाभित्रै गर्नु लक्ष्य थियो। तर 3 महिनासम्ममा चाहिँ मैले इम्पोर्टेन्ट एक्टिभिटीहरू टुर्नामेन्टहरू भयो हुनाले सबै डिस्टर्बेन्स भयो भने क्रिकेट गतिविधिको सट्टा हामी चाहिँ इलेक्सनतिर लाग्नुहुन्न भन्ने खालको भएर जेठ मसान्तभित्रै 4 महिना अगाडि नै क्यानको विशेष साधारण सभा मार्फत नयाँ कार्यसमिति गठन गर्नुपर्छ भन्ने बोर्डले पनि प्रस्ताव गरेको। चन्द नेतृत्वले आफ्नो कार्यकाल बाँकी रहँदै अर्ली इलेक्सनको निर्णय गर्नुलाई शंकाको दृष्टिले हेरिएको क्यान केन्द्रीय सदस्यहरू बताउँछन्। कार्य समितिको यस्तो हरकतबाट आईसीसी र राखेपको नजरमा क्यानप्रति अविश्वासको वातावरण सृजना भएको केन्द्रीय सदस्य चुम्बी लामाले बताए। उनले भने बहुमतको आधारमा जबरजस्ती तरिकाले चाहिँ निर्णय गरेर नेपाल क्रिकेट संघ चाहिँ आज एकपछि अर्को विवादास्पद अवस्थामा पुगेको छ। गल्ती गरे भनेर आफैले नै रियलाइज गरिसकेपछि त्यो ठाउँमा बस्नु चाहिँ नैतिक हिसाबले दिन जस्तो मलाई लाग्दैन। समय अवधि बाँकी रहँदै इलेक्सन किन भन्ने कुरा चाहिँ क्वेसन मार्क छ। विभिन्न विवादहरूमा चाहिँ तर धेरै कुराहरू अझै यसको पोस्टमार्टम हुन बाँकी नै छ। अहिले यस्तो अवस्थामा नेपाल क्रिकेट संघले अर्ली इलेक्सन गर्नु भनेको चाहिँ केही न केही इलेक्सन छ होइन। फेरि आईसीसीलाई शंका हुने, खेलकुद परिषद शंका हुने कामहरू भइराखेको छ। क्यानको एउटा कार्यकाल 4 वर्षको हुन्छ। विधान अनुसार 4 वर्षको कार्यकालमा 3.5 वर्ष पूरा भएपछि निर्धारित मिति अगावै अर्ली इलेक्सन गर्न पाउने प्रावधान छ। विवादमा रुमल्ली रहनु भन्दा पनि नयाँ नेतृत्व चयन गरी अघि बढ्नु नै ठीक हुने क्रिकेट जानकारहरू बताउँछन्। विभिन्न विवादबारे छानबिन जारी राख्दै नयाँ नेतृत्व योजनाका साथ अघि बढ्ने हो भने नेपाली क्रिकेटलाई फाइदा हुने विश्लेषकहरू बताउँछन्। अर्ली इलेक्सन गर्ने क्यानको निर्णय कसैलाई बन्देज गराउने हेतुले हो भने यसले नेपाली क्रिकेट झन खस्किँदै जाने क्रिकेट जानकार विनोद पाण्डे बताउँछन्। सेटल हुन नसकेको देखेर अर्ली इलेक्सनलाई टार्गेट गरे जस्तो लाग्छ। नेपाली क्रिकेट यही फिक्सिङ, बलात्कारी घटना अनि अरू विवादहरूको कारण चाहिँ त्यसको वरिपरि मात्रै केन्द्रित भइरहेछ होइन। तर नयाँ टिम आयो भने चाहिँ यो सबै केसहरू छानबिनमा बसिरहेको नि उनीहरूलाई अगाडि काम गर्न चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ। सायद विधिसम्म चाहिँ होला, कसैलाई बन्देजको हिसाबले हेरेको छ जस्तो लाग्दैन। तर यदि कसैलाई बन्देजको हिसाबमा हेरेछ भने त्यो चाहिँ नेपाली क्रिकेटको लागि चाहिँ राम्रो गर्दैन। क्यानको 44 जिल्लामा जिल्ला कमिटी विस्तारित छ। आगामी निर्वाचनमा साविकको 39 जिल्लाबाट मात्र मताधिकार प्रतिनिधि सहभागी हुनेछन्। कर्णालीको जाजरकोट, रुकुम पश्चिम र सल्यान तथा गण्डकीको बागलुङ र पर्वतलाई जिल्ला सदस्यका रूपमा विस्तार गर्ने निर्णय यही कार्यकालमा भएका कारण उनीहरूको मताधिकार सहितको उपस्थिति हुने छैन। कार्य समितिका 2 जना उपाध्यक्ष र सचिवले राजीनामा दिएका कारण यस पटकको निर्वाचनमा निर्वाचित 17 मध्ये 15 जनाले मात्र नयाँ कार्य समितिका लागि मतदान गर्नेछन्। 39 जिल्लाबाट 1 प्रतिनिधि, 7 वटा प्रदेशबाट 21 जना र कार्य समितिका 15 जनाले नयाँ कार्य समितिका लागि मतदान गर्न पाउँछन्। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ। कान्तिपुर सविस्तार।
प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले मन्त्रालयहरूले बनाएका कार्ययोजनालाई एकीकृत रूप दिएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बसेको मन्त्रालय स्तरीय बैठकपछि प्रधानमन्त्री कार्यालयले सबै मन्त्रालयले बनाएको कार्ययोजनालाई एकीकृत रूप दिएको हो। यसअघि प्रधानमन्त्री पुष्पकमल दाहालले वर्तमान सरकारले ल्याएको न्यूनतम साझा कार्यक्रमको पूर्ण कार्यान्वयन गर्न सबै मन्त्रालयलाई आफ्नो मन्त्रालयका कार्ययोजना बनाएर प्रस्तुत गर्न निर्देशन दिनुभएको थियो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै परराष्ट्र मन्त्री विमला राई पौड्यालले न्यूनतम साझा कार्यक्रमलाई कार्यान्वयन गर्न र नतिजामुखी बनाउन प्रधानमन्त्रीले दिएको निर्देशन बमोजिम सबै मन्त्रालयहरूले आफ्नो कार्ययोजना प्रस्तुत गरेको र त्यसलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले एकीकृत रूप दिएको बताउनुभयो। स्वार्थबाजिनी समितिमा सदस्य बन्नबाट सांसदहरूलाई समिति गठनका क्रममा नै रोक्ने व्यवस्था प्रतिनिधि सभा नियमावलीमा राख्न राजनैतिक दलका नेताहरू सहमत भएका छन्। प्रतिनिधि सभा नियमावली मसुदा समितिको आज बसेको बैठकमा स्वार्थबाजिनी समितिमा सदस्य बन्नबाट सांसदलाई रोक्ने व्यवस्था राख्न सबै दल सहमत भएका हुन्। विगतमा आफ्नो स्वार्थबाजिनी विषयमा हुने छलफल र निर्णय प्रक्रियामा सांसदहरू सहभागी हुन नपाउने व्यवस्था भएकोमा अब भने त्यसलाई संशोधन गरेर त्यस्ता समितिमा सदस्य नै हुन नपाउने व्यवस्था गर्न लागि हो। प्रतिनिधि सभा नियमावली 2075 को नियम 191 मा छलफल र निर्णयमा भाग लिन नहुने सम्बन्धी व्यवस्था छ। अमेरिकी अन्तर्राष्ट्रिय विकास सहयोग नियोग USAID की प्रमुख सामान्था पावर नेपाल भ्रमणका लागि आज काठमाडौँ आउनु भएको छ। अमेरिकाका तर्फबाट लगातार भइरहेको उच्चस्तरीय भ्रमणका बीच पावर नेपालको 2 दिने भ्रमणका लागि काठमाडौँ आउनु भएको हो। पावरले आज परराष्ट्र मन्त्री विमला राई पौड्यालसँग भेटवार्ता गर्नुभएको छ। भेटवार्तामा MCC कार्यान्वयन, जलवायु परिवर्तन, नेपाललाई अति कम विकसित मुलुक LDCबाट विकसित मुलुकका रूपमा स्तर उन्नति गरिएपछि प्रदान गर्ने सहयोग लगायतका विषयमा छलफल भएको परराष्ट्र मन्त्रीको सचिवालयले जनाएको छ। यस्तै भोलि प्रधानमन्त्री पुष्पकमल दाहालसँग भेटवार्ता गर्ने कार्यतालिका छ। नेपाललाई विकासशील मुलुकमा स्तर उन्नति गर्न सहयोग गर्ने भन्दै USAIDले 83 अर्ब रुपियाँको सहयोग घोषणा गरेपछि सो भ्रमण भएको हो। पावरको भ्रमण लगत्तै अमेरिकाका तर्फबाट अर्को उच्चस्तरीय भ्रमण हुने तय भएको छ। आगामी फागुन 2 गते अमेरिकाका दक्षिण तथा मध्य एसिया मामिला ब्युरोका उप सहायक मन्त्री आफरिन अख्तर नेपाल भ्रमणमा आउने तय भएको छ। 3 साताको अवधिमा अमेरिकाका तर्फबाट तेस्रो उच्चस्तरीय भ्रमण हुन लागेको हो। अमेरिकाका तर्फबाट गत साता उप विदेश मन्त्री भिक्टोरिया नुल्यान्डले नेपाल भ्रमण गर्नुभएको थियो। यसैबीच अन्तर्राष्ट्रिय साझेदारीका लागि युरोपेली आयुक्त जुटा उर्ली लाइनेन भोलि नेपाल आउँदै हुनुहुन्छ। काठमाडौँ स्थित युरोपियन संघ UA को दूतावासका अनुसार उहाँ एक दिने भ्रमणमा नेपाली टोली नेतासँग भेटवार्ता गर्ने कार्यक्रम पनि तय गरिएको छ। पुष्पकमल दाहालको नेतृत्वमा सरकार बनेपछि UA-बाट हुन लागेको यो पहिलो उच्चस्तरीय भ्रमण हो। आयुक्त उर्पी लाइनेन नेपालमा युरोपेली संघका विभिन्न कार्यको सुरुवात गर्न आउन लागेको जनाइएको छ। राष्ट्रिय सभाकी नवनिर्वाचित उपाध्यक्ष उर्मिला अर्यालले पदभार ग्रहण गर्नुभएको छ। पदभार ग्रहणसँगै अर्यालले संघीय संसदमा महिला सदस्यका लागि संसदीय भूमिका प्रभावकारी बनाउने सम्बन्धमा अन्तर्क्रिया कार्यक्रम गर्ने निर्णयमा हस्ताक्षर गर्नुभयो। पदभार ग्रहण अघि अर्यालले आज बिहान शीतल निवासमा राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थितिमा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा समक्ष पद तथा गोपनीयताको शपथ लिनुभएको थियो। गठबन्धनबाट माओवादी केन्द्रकी सांसद अर्याल हिजो निर्विरोध निर्वाचित हुनुभएको थियो। सर्वोच्च अदालतले थारू समुदायलाई लोकसेवाले लिने परीक्षामा आरक्षण दिन सरकारका नाममा प्रमादेश जारी गरेको छ। थारू कल्याणकारिणी सभाले सर्वोच्च अदालतमा दायर गरेको रिटमा आज न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ र आनन्द मोहन भट्टराईको संयुक्त इजलासले थारूसहित नयाँ आरक्षित वर्गका लागि जे जस्तो अनुपातमा आरक्षणको व्यवस्था छ सोही अनुसार लोकसेवाले लिने परीक्षामा क्षतिपूर्ति सहित आरक्षणको व्यवस्था गर्न प्रमादेश जारी गरेको हो। सर्वोच्चले जारी गरेको आदेशमा कानून निर्माणको अभावमा प्रत्याभूत अधिकारको प्रचलन हुन नसकेबाट आरक्षणको लागि योग्य वर्गमा हुन गएको क्षतिको पूर्ति गर्नुपर्ने देखिएको भनिएको छ। सर्वोच्चले आर्थिक वर्ष 2079-80 मा आरक्षण नगरिएबाट वास्तविक रूपमा गुम्न गएका पदहरू समेत समेटी आरक्षण दिन आदेश गरेको हो।
उचित मूल्य नपाएको भन्दै झापाका किसानले उत्पादित कुखुरा र अण्डा सडकमा फालेर विरोध जनाएका छन्। बिचौलियाका कारण कुखुरा र अण्डा बिक्री नभएको आरोप लगाउँदै किसानहरूले आज बिर्तामोडमा विरोध प्रदर्शन गरेका हुन्। जिल्लाभरका अण्डा उत्पादक, कुखुरा पालक, बाख्रा पालक सहितका किसानहरूले बिर्तामोडको मुक्ति चोकमा नाराबाजी गर्दै कुखुरा र अण्डा सडकमा पोखेर विरोध जनाएका हुन्। उनीहरूले 400 लियर्स कुखुरा र 20 कार्टुन अण्डा सडकमा पोकेका हुन्। जिल्लामा दैनिक 1500 कार्टुन अण्डा उत्पादन हुने गरेको छ, तर खपत जिल्लामा मात्र दैनिक 3000 कार्टुन भन्दा बढी रहेको मेचेनगर नगरपालिका 2 का किसान चुनामणि मगरले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब भोजपुर डायरीको पालो। भोजपुर डायरीबाट शाहीमान राईको नमस्कार। भोजपुर सदरमुकामदेखि दक्षिण क्षेत्र जोड्न भोजपुर घोरेटा सडकको कावा खोलामा निर्माणाधीन पत्ती पुल भत्किएको 1 वर्ष बितिसक्दा पनि पुनर्निर्माण शुरू भएको छैन। स्विजरल्याण्ड सरकारको आर्थिक सहयोगमा निर्माणाधीन पत्ती पुल 2078 मङ्सिर 11 गते भत्किएको थियो। संघीय सरकार र श्री सरकार बीच सम्झौता बमोजिम रामप्रसाद राई गाउँपालिका र हत्वागढी गाउँपालिकाको सिमानामा बग्ने कावा खोलामा श्री सरकार र MA खाम्पासे निक इन्जिनियरिङ कम्पनीले संयुक्त रूपमा 2,56,48,00,000 रुपियाँमा ठेक्का सम्झौता गरी श्री सरकारले रिसर्च एन्ड डेभलपमेन्ट प्रोग्राम अन्तर्गत पहिलो पटक परीक्षणको रूपमा निर्माण गर्न लागेको थियो। बालबालिकामा स्नायु र नसाको विकासमा उत्पन्न हुने अटिजमको प्रभाव बढ्दो क्रममा रहे पनि यसको न्यूनीकरणको लागि नेपालको सरकारी निकाय उदासीन रहेको अटिजम पीडित बालबालिकाका प्रभाव अभिभावकहरू गुण गर्दै आएका छन्। दैरोग, सुस्त मनस्थिति लगायत विभिन्न शब्दले सम्बोधन गर्दै वर्गीकरण गरे पनि अटिजम भएका बालबालिकाहरूको मस्तिष्क तीक्ष्ण हुने चिकित्सकहरू बताउँछन्। एसियाली विकास बैंक र नेपाल सरकारको लगानीमा भोजपुरको घोरेटा र प्याउलीमा निर्माणाधीन विद्युत सबस्टेशन अलपत्र परेको छ। भारतीय ठेकेदार कम्पनी एसुजेट इन्फ्रा इन्जिनियरिङ कम्पनीले निर्माण ढिलाइ गरेकोले अलपत्र परेको हो। आर्थिक वर्ष 2072-73 ग्लोबल टेन्डर मार्फत भारतीय कम्पनीलाई 5 वर्षमा निर्माण सम्पन्न गर्ने शर्तमा सबस्टेशन निर्माण गर्ने ठेक्का दिएको थियो। पछिल्लो समय भोजपुरमा किसानहरू व्यावसायिक रूपमा चिया तथा कफी खेती गर्न थालेका छन्। भोजपुरको टेम्केमयू गाउँपालिकाको चिनामाखु, अन्नपूर्ण बिल्पा, भोजपुर नगरपालिकाको जावा, रामप्रसाद राई गाउँपालिकाको कटुचे धोप्लेखानी र आमचोक गाउँपालिकाको इउ, बयाङ, वासिङ थर्पु लगायत विभिन्न ठाउँमा चिया खेती विस्तार गरिएको छ। हवस् त, भोजपुर डायरी आजले यति नै। शाहीमान राईलाई बिदा दिनुहोस्। नमस्कार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। सरकारले पश्मिना क्षेत्र निर्यात राष्ट्रिय रणनीति सार्वजनिक गरेको छ। उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले आज एक कार्यक्रमका बीच पश्मिना क्षेत्र निर्यात राष्ट्रिय रणनीति सार्वजनिक गर्नुभयो। सन् 2026 सम्म पश्मिनाको निर्यातबाट वार्षिक 7 करोड 50 लाख अमेरिकी डलर अर्थात् हालको विनिमय दर अनुसार 9 अर्ब 75 करोड रुपियाँ विदेशी मुद्रा भित्राउने लक्ष्यसहित मन्त्री भण्डारीले सो योजना सार्वजनिक गर्नुभएको हो। सो योजनामा राष्ट्रिय पश्मिना क्षेत्र निर्यात रणनीति, उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालय, व्यापार तथा निर्यात प्रवर्धन केन्द्र तथा नेपाल पश्मिना उद्योग संघको सहकारी र युरोपियन युनियनको सहयोग रहनेछ। उद्योग मन्त्रालयले युरोपियन युनियनको आर्थिक सहयोग तथा अन्तर्राष्ट्रिय व्यापार केन्द्रको प्राविधिक सहयोगमा सञ्चालन गरिरहेको व्यापार तथा लगानी कार्यक्रम अन्तर्गत राष्ट्रिय पश्मिना निर्यात रणनीति तर्जुमा गरिएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। टर्कीको दक्षिणी र सिरियाको उत्तरी भागमा गएको भूकम्पमा परि 5000 बढी मानिसको मृत्यु भएको छ। दुवै मुलुकका भत्किएका हजारौं भवनको भग्नावशेषमा फँसेका मानिसहरूको उद्धार कार्य पनि जारी रहेको बीबीसीले जनाएको छ। हजारौंको ज्यान गएपछि अन्तर्राष्ट्रिय सहायता प्रयास तीव्र पारिएको छ। स्थानीय समयअनुसार हिजो बिहान गजिया फेन्ट नजिकै मानिसहरू सुतिरहेका बेला 7.8 म्याग्निट्युडको भूकम्प गएको थियो। त्यसपछि फेरि 1:30 बजे 7.5 म्याग्निट्युडको भूकम्प गएको थियो, जसलाई अधिकारीहरूले प्रकम्प नभएको बताएका छन्। पहिलो भूकम्पपछि टर्कीमा मात्रै 3419 जना भन्दा बढीको मृत्यु भएको र 15000 भन्दा बढी घाइते भएको प्रकोप एजेन्सीले जनाएको छ। सिरियामा 1600 बढी मानिसको मृत्यु भएको बताइएको छ। टर्कीले सहयोगका लागि अन्तर्राष्ट्रिय अपील गरेपछि अमेरिका र दक्षिण कोरिया लगायतका देशहरूले सहायता पठाइरहेका छन्। अब खेल प्रसङ्ग। नेपाल बङ्गलादेशमा जारी साफ अन्डर-20 वुमेन्स च्याम्पियनसिप फुटबलको फाइनल प्रवेश गरेको छ। ढाका स्थित मुस्तफा कलम स्टेडियममा आज भएको खेलमा भारतलाई 3 गोल अन्तरले पराजित गर्दै नेपालले फाइनल यात्रा तय गर्यो। भारतले पहिलो हाफमा 1-0 अग्रता लिएको खेलको दोस्रो हाफमा नेपालले पुनरागमन गर्यो। नेपालको जितमा कप्तान प्रीति राई, अञ्चली चन्द र
अमिषा कार्कीले समान एक गोल गरे। भारतकी अपूर्ण नजारीले 1 गोल गरिन्। जितसँगै नेपालले 3 खेलबाट 6 अङ्क जोड्यो। पहिलो खेलमा घरेलु टोली बङ्गलादेशसँग पराजित नेपालले दोस्रो खेलमा भुटानलाई हराएको थियो। भारतको 3 खेलबाट 4 अङ्क छ। र केएनपी नेरोलेक राष्ट्रिय महिला भलिबल प्रतियोगिताको उपाधि न्यू डायमन्ड युथ स्पोर्ट क्लबले जितेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कवर हलमा आज भएको फाइनलमा 5 पटकको च्याम्पियन विभाग नेपाल एपिएफ क्लबलाई 3-2 को सेटमा पराजित गर्दै न्यू डायमन्ड पहिलो पटक च्याम्पियन बनेको हो। न्यू डायमन्डले एपिएफ माथि 28-26, 21-25, 25-22, 24-26, 15-9 को सेटमा जित निकाल्यो। जसै तेस्रो स्थानका लागि भएको खेलमा त्रिभुवन आर्मी क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्दै नेपाल पुलिस क्लब विजय भएको छ। पुलिसले आर्मीलाई 25-21, 25-21 र 25-19 को सेटमा हरायो। च्याम्पियनको विजेता न्यू डायमन्डले उपाधिसँगै 3 लाख तथा उपविजेता बनेको एपिएफले 1,50,000 रुपैयाँ पुरस्कार प्राप्त गरेका छन्। तेस्रो भएको पुलिसले 75,000 रुपैयाँ प्राप्त गरेको छ। माघ 21 गतेबाट सुरु भएको प्रतियोगितामा 3 विभागीय सहित 4 टोलीको सहभागिता रहेको थियो। हस्तै नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे हामी नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। अहिलेलाई न्युज डेस्कका सम्पूर्ण साथीहरूसँगै साथी नवीन र म सन्तोष बिदा हुन्छौँ। नमस्कार, शुभरात्री।